र भ्रष्टाचारका विषयमा राजनीतिक दलहरूको संलग्नता जगजाहिर जस्तै छ विभिन्न राजनीतिक दलहरू। मैले एउटै शब्दमा भनिसकेँ त, कसैको अनुहार हेरिँदैन भ्रष्टाचारको मामलामा, कसैको अनुहार नहेरिकन यसलाई निरन्तरता दिने हो भने बङ्गलादेशको बाढी नेपालमा पस्छ है भनेर मैले भनेको थिएँ त्यो दिन। नभन्ने एक हप्तामा चाहिँ अब बङ्गलादेशको कुरा त हामीले सुनिसक्यौँ। मैले भ्रष्टाचार गरिनँ र गर्न कसैलाई इजाजत पनि दिएको छैन। अब कहिले कहिले मेरो मुद्दाभन्दा बाहिर, मेरो जानकारीभन्दा बाहिर अरूले गरेका कुरा रोक्न नसकिएको होला, तर गर्न दिएको होइन, म स्पष्ट गर्न चाहन्छु। फेरि पनि मेरो प्रतिबद्धता, दृढ प्रतिबद्धता छ, म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न जो कोही होस्। काहीँ न काहीँ कतै न कतै कसै न कसैले काम गर्नको लागि केही न केही बुझाएको छ भन्ने कुरा सजिलै अनुमान गर्न सकिन्छ, त्यो नागरिक तहमा हो। तर राजनीतिक दल या राजनीतिक नेतृत्वको संलग्नताको ठुला ठुला भ्रष्टाचारका यी कुराहरू छन्, यिनलाई चाहिँ अन्त्य गर्नको निमित्त प्रधानमन्त्रीज्यूको निरन्तरको त्यो प्रतिबद्धताले पर्याप्त होला र जुन यस अगाडिको प्रतिबद्धता पर्याप्त होला र किनभने जुन ढङ्गले सरकार निर्माण भएको छ त्यसमा यदि मान्नुहोस् सरकारमा संलग्न भएका राजनीतिक दलकै विषय उठेको छ, कयौँ ठाउँमा त उठेकै पनि छ। अख्तियारले हेरिरहेका विषयहरू कतिपय छन् भने कतिपय सरकारले हेरिरहेको विषय छ, चाहे सेक्युरिटी प्रेस, टेरामक्स, व्हाइट बडी, टिकापुर, नकली भुटानी, बाँसबारी, बालमन्दिर, सहकारी ठगी, यति उम्नी गिरीबन्धु, यी जति पनि विषयहरू छन् यहाँ त राजनीतिक संलग्नताको चर्चा परिचर्चा चलिरहेकै छ नि। प्रधानमन्त्रीज्यूले यति भनिदिए मात्र हुन्थ्यो कि यी सबैका बावजुद पनि मसँग यो फरक प्रतिबद्धता छ, मसँग यो मेन्डेट छ, मसँग यो प्लान छ, जसले गर्दा सरकारमा जो सहभागी भए तापनि अथवा मसँग सरकारमा सहभागिता भएकै दलका कुनै पनि राजनीतिक दलका नेताहरूको पनि विषय आउँदाखेरि पनि त्यसमा गर्न सक्ने ग्राउन्ड चाहिँ यो छ भनिदिनु भयो भने चाहिँ अझ बढी विश्वसनीय होला। नत्र प्रधानमन्त्री के हुन्छ भने यो चिज निरन्तर चलिरहन्छ। मलाई आर्जन गर्नु छैन, धन आर्जन गर्नु छैन र राज्यको सम्पत्ति, सार्वजनिक सम्पत्ति अप्रचलन गरेर त्यसलाई आफ्नो बनाउनु छैन, त्यो मेरो नैतिकताले पनि दिँदैन र मलाई आवश्यक पनि छैन, त्यो मेरो सोच पनि होइन। तसर्थ म मान्यजीवहरूलाई ढुक्क रहन, अब कहाँ के सामाजिक सञ्जालमा कसले गाली गर्यो, कसले मुसाड्यो, त्यो बेग्लै कुरा होला, तर कसैले के लेख लेख्यो होला, कसैले के कारणले रिस उठ्छ त्यो म बुझ्दिनँ, रिस उठ्यो होला, केही भनेको होला, तर म यहाँहरूका अगाडि, यो गरिमामय समितिका अगाडि, समितिका सभापति र सदस्यहरूका अगाडि भन्न चाहन्छु, मैले भ्रष्टाचार गरिनँ र गर्न कसैलाई इजाजत पनि दिएको छैन। अझ बढी क्रिटिकल हुन्थ्यो, जुन प्रधानमन्त्रीज्यूको कार्यकालका लागि पनि राम्रो हुन्थ्यो। मैले जब क्रिटिकल भनिरहेको छु त्यो आलोचनात्मक नभइकन, त्यो आलोचना गर्ने हिसाबले होइन कि त्यो विषयवस्तुमा हुन्थ्यो भन्न खोजेको अर्थमा बुझ्नुहुनेछ भन्ने विश्वास लिएको छु। सबै ठिक छ प्रधानमन्त्रीज्यू, प्रतिबद्धता ठिक छ, तर हाउ भन्ने प्रश्न चाहिँ सबभन्दा महत्त्वपूर्ण हो। कसरी? यसभन्दा अगाडि प्रधानमन्त्रीज्यूले व्यक्त गर्नुभएको प्रतिबद्धता र आजको प्रतिबद्धतामा केही पनि कमी छैन, अगाडिका प्रतिबद्धता पनि यीभन्दा कडा नै थिए, तर कसरी भन्ने एउटा एक्सन प्लान चाहिँ सरकारका तर्फबाट आयो भने त्यसले विश्वास गर्ने वातावरण बन्न सक्थ्यो। विशेष गरेर भ्रष्टाचारका विषयमा राजनीतिक दलहरूको संलग्नता जगजाहिर जस्तै छ विभिन्न राजनीतिक दलहरूको, अन्य भ्रष्टाचार आम नागरिकले दैनन्दिन भेट्ने, आज हामीले यही छलफल गरेर त काहीँ न काहीँ कतै न कतै कसै न कसैले काम गर्नको लागि केही न केही बुझाएको छ भन्ने कुरा सजिलै अनुमान गर्न सकिन्छ, त्यो नागरिक तहमा भयो। तर राजनीतिक दल या राजनीतिक नेतृत्वको संलग्नताको ठुला ठुला भ्रष्टाचारका यी कुराहरू छन्, यिनलाई चाहिँ अन्त्य गर्नको निमित्त प्रधानमन्त्रीज्यूको निरन्तरको त्यो प्रतिबद्धताले पर्याप्त होला र जुन यस अगाडिको प्रतिबद्धता पर्याप्त होला र किनभने जुन ढङ्गले सरकार निर्माण भएको छ त्यसमा यदि मान्नुहोस् सरकारमा संलग्न भएका राजनीतिक दलकै विषय उठेको छ, कयौँ ठाउँमा त उठेकै पनि छ, अख्तियारले हेरिरहेका विषयहरू कतिपय छन् भने कतिपय सरकारले हेरिरहेको विषय छ, चाहे सेक्युरिटी प्रेस, टेरामक्स, व्हाइट बडी, टिकापुर, नकली भुटानी, बाँसबारी, बालमन्दिर, सहकारी ठगी, यति उम्नी गिरीबन्धु, यी जति पनि विषयहरू छन् यहाँ त राजनीतिक संलग्नताको चर्चा परिचर्चा चलिरहेकै छ नि। प्रधानमन्त्रीज्यूले यति भनिदिए मात्र हुन्थ्यो कि यी सबैका बावजुद पनि मसँग यो फरक प्रतिबद्धता छ, मसँग यो मेन्डेट छ, मसँग यो प्लान छ, जसले गर्दा सरकारमा जो सहभागी भए तापनि अथवा मसँग सरकारमा सहभागिता भए
भएको दलका कुनै पनि राजनीतिक दलका नेताहरूको पनि विषय आउँदाखेरि पनि त्यसमा गर्न सक्ने ग्राउन्ड चाहिँ यो छ भनिदिनु भयो भने चाहिँ अझ बढी विश्वसनीय होला। नत्र प्रधानमन्त्रीजी के हुन्छ भने यो चिज निरन्तर चलिरहन्छ, विश्वास हामीलाई चाहिएको होइन, आम जनतालाई विश्वास भयो भने पुगिहाल्छ। प्रधानमन्त्रीज्यूले न्यूनतम साझा कार्यक्रममा काम गरि नै रहनु भएको छ होला, अझै संसदमा या सरकारका तर्फबाट प्रधानमन्त्रीज्यूले सम्बोधन गर्ने कामहरू बाँकी नै छन् होला। मैले अहिले उल्लेख गरेका यी चिजहरू आम जनताले विश्वास गर्न सक्ने गरी ती सम्बोधनहरू र ती कार्यक्रमहरूमा आउन् भन्ने अपेक्षासहित प्रतिबद्धताका लागि चाहिँ प्रधानमन्त्रीज्यूलाई म धन्यवाद दिन चाहन्छु। चाहँदा चाहिँ तपाईँले सक्नुहुन्छ भन्ने मलाई विश्वास छ। चाहँदा चाहिँ कति चाहनुहुन्छ, तपाईँको दायरा कति छ त्यो तपाईँ जान्नुहुन्छ, तर चाहने हो भने तपाईँले सक्नुहुन्छ यदि चाहिँ मलाई विश्वास छ। धन्यवाद। धन्यवाद मान्य अनिता देवी। हामीले मुलुकको यही स्थितिमा परिवर्तन ल्याउन सकेनौँ र अहिलेसम्म जे जति भइरहेको छ यसलाई निरन्तरता दिने हो भने बङ्गलादेशको बाढी नेपालमा पस्छ है भनेर मैले भनेको थिएँ त्यो दिन। नभन्दै एक हप्तामा चाहिँ अब बङ्गलादेशको कुरा त हामीले सुनिसक्यौँ। त्यस कारणले ऐनको खाँचो होइन, नियमको खाँचो होइन, जबसम्म हामी सत्तामा शक्तिमा बस्नेहरूको प्रवृत्ति परिवर्तन हुन्न, कुराले बोडका दुध पर्दैन भन्थे अरे, त्यसले चाहिँ भाषण हामीले कुरा गर्न जानेका छौँ, वास्तवमा जनतामा यति धेरै निराश आछ, यसले हामीले जुन सङ्घर्ष गरेर लोकतन्त्र ल्यायौँ गणतन्त्र ल्यायौँ अब यो चाहिँ मैले एक प्रकारको खतरामा गइरहेको देखेको छु, मैले नबुझेर हो कि। त्यस कारणले अहिलेसम्म जे जस्ता भए पनि हामीले अहिलेसम्मको काम कार्यको चाहिँ मूल्याङ्कन गरेर अब सचिएर जानुको विकल्प छैन। धन्यवाद। राजेन्द्र पाण्डे। पारदर्शी, भ्रष्टाचार मुक्त, जनउत्तरदायी र सहभागितामूलक बनाउने सुशासनको बनाउँदै सुशासनको प्रत्याभूति गर्ने नीति राज्यको हुने भन्ने व्यवस्था हामीले संविधानमै गरेका छौँ। संविधानमा यो व्यवस्था भइसकेपछि हामी संविधानबाट निर्देशित भएर संविधानले निर्दिष्ट गरेका व्यवस्था गरेका र निर्दिष्ट गरेका यी कुराहरूको प्रभावकारी कार्यान्वयन जसबाट हामी देशलाई विकासको बाटोमा अगाडि बढाउँदै समृद्धि हासिल गर्न सक्छौँ र भ्रष्टाचार नियन्त्रण गर्दै स्वच्छता पारदर्शिताका साथ सुशासन कायम गर्न सक्छौँ। यसरी भ्रष्टाचार नियन्त्रण र निवारणमा प्रभावकारिता अभिवृद्धि गर्नु आवश्यक छ र त्यसै गरेर भ्रष्टाचार निवारण ऐन 59 रहेको भ्रष्टाचार सम्बन्धी कसुरको परिभाषा, सार्वजनिक संस्था राष्ट्रसेवकको परिभाषा, कसुर र सजाय, अनुसन्धान तथा अभियोजन लगायतका विषयमा संशोधन ती अघि मैले भनेका प्रयोजनका लागि आवश्यक देखियो। त्यो संशोधन आवश्यक देखिएकोले नै यो विधेयक संसदमा पेश गर्नुपर्नाको उद्देश्य र कारण हो भन्ने कुरा विधेयक यो भ्रष्टाचार निवारण ऐन 2059 संशोधन गर्न त्यस कारण वाञ्छनीय भएको हुनाले यी उद्देश्य र कारणका साथ भनेर हामीले यहाँ प्रस्तुत गरेका छौँ। र मलाई लाग्छ यो भ्रष्टाचार निवारण ऐन 2059 संशोधन गर्न आवश्यक छ। अघि नै मैले भने भ्रष्टाचारको नियन्त्रण र निवारणका लागि, न्यूनीकरण र अन्त्यका लागि यो आवश्यक छ संशोधन गर्न र सँगसँगै यसको कार्यान्वयनका पनि प्रभावकारी बनाउन आवश्यक छ। प्रभावकारी कार्यान्वयनका साथ अगाडि बढ्न आवश्यक छ र म यो विधेयकमाथि छलफल यहाँ प्रारम्भ भइराखेका बेला यसमा नेपाल सरकारको भ्रष्टाचारप्रतिको शून्य सहनशीलता, म भ्रष्टाचार गर्दिनँ र अरूलाई पनि भ्रष्टाचार गर्न दिन्न भन्ने स्पिरिट, त्यो भावना
र हामीले यसै यो पहिले प्रस्तुत गरिएको प्रस्तावमै पनि समृद्ध नेपाल सुखी नेपाली भनेको छ, नेपाललाई समृद्ध बनाउन जरुरी छ र नेपाली जनतालाई सुखी बनाउन जरुरी छ। नेपाल समृद्ध होस्, नेपाली जनताका आवश्यकताहरूको परिपूर्ति होस्, जैविक र मानवीय आवश्यकताहरूको परिपूर्ति होस्। जैविक र मानवीय आवश्यकताको परिपूर्ति सँगै अधिकार प्राप्ति, अवसरमा पहुँच, सामाजिक न्याय र समानताको प्रत्याभूति, भयरहित वातावरण, शान्तिपूर्ण र भयरहित वातावरणमा हरेकले काम गर्न सक्ने सुरक्षाको प्रत्याभूति, त्यसै गरी सम्मानित जीवन हरेकले बाँच्न पाउने अधिकारको प्रत्याभूति, हरेकले सम्मानित जीवन बाँच्न पाओस्, यी कुराहरू नै वास्तवमा सुखी समाजका प्यारामिटरहरू। त्यसकारण हामी समृद्ध देश बनाउने र देशका जनतालाई सुखी बनाउने यस दिशामा हामी अगाडि बढिरहेका छौँ भने यस दिशामा एउटा भयानक र खतरनाक तगारो भनेको भ्रष्टाचार, र भ्रष्टाचार नियन्त्रण गर्ने कुरामा र यसलाई निर्मूल पार्ने कुरामा वर्तमान सरकार अत्यन्तै प्रतिबद्ध रहेको कुरा म सबै मान्यज्यूहरूलाई अवगत गराउन चाहन्छु। यो सरकारको प्रतिबद्धता हो। एकातिर हामी बजेट विनियोजन गर्दै गर्छौँ, अर्कातिर भ्रष्टाचार हुँदै गर्छ भने विकास हुँदैन। एकातिर राजस्वको लक्ष्य निर्धारण गर्दै गर्छौँ तर अर्कातिर चुहावट भइरह्यो भने अन्डर इन्भोइसिङ भइरहने, न्यून बिजुगीकरण भइरहने जस्ता कुराहरू हुने, चोरी बाटोबाट आउने जस्ता कुराहरू भयो भने करका दरहरू वृद्धि गरेर मात्रै पनि हुँदैन, करको दायरा फराकिलो गर्छु भनेर मात्रै पनि हुँदैन। हामीले करका दर वृद्धिभन्दा दायरा फराकिलो गर्ने र गलत बाटोमा जान नपाओस्, व्यावसायिक क्रियाकलाप, वाणिज्यगत क्रियाकलापहरू, व्यापारजन्य क्रियाकलापहरू गलत बाटोमा जान नपाऊन् र कर महसुल जस्ता कुराहरूमा कुनै प्रकारको अनियमितता वा छली हुन नपाओस् भन्ने कुरामा हामीले ध्यान दिनुपर्नेछ। त्यो कुरा सरकारले बुझेको छ र तदनुसार नै भ्रष्टाचारका विभिन्न रूपहरू तिनीहरूलाई पहिचान गर्ने र तिनीहरूलाई रोकथाम र नियन्त्रण र अन्त्य गर्ने विषयमा सरकारको प्रतिबद्धता दृढ छ, स्ट्रङ छ प्रतिबद्धता, कि सरकार यसमा कुनै पनि हिसाबले कम्प्रोमाइज गर्ने अथवा कसैले कसुर गर्यो भने मुख हेरेर अनुहार हेरेर कसुरमा क्षमा गर्ने त्यो काम गर्दैन। अर्को कुरा, अहिलेको सरकार प्रतिशोधका लागि होइन, अर्थतन्त्रमा सुधार, समाजमा सुधार, विकासमा गति ल्याउनका लागि हो। त्यसकारण यसले कसैप्रति आग्रह पूर्वाग्रह राख्ने, कसैप्रति अनावश्यक अनुचित झुटा कुराहरू उछाल्ने ती कामहरू गर्ने वा कसैलाई दुःख दिने खालको काम पनि गर्दैन भन्ने कुरा म स्पष्ट गर्न चाहन्छु। कसैलाई दुःख दिने यो सरकारको मनसाय हुँदैन, नियत छैन। कसैले गल्ती गर्यो भने, बदमासी गर्यो भने, भ्रष्टाचार गर्यो भने अनुहार पनि हेरिँदैन, उम्किन पनि पाउँदैन, देर सबेर फेरि कानुनको खटगरामा हामी उभ्याउँछौँ र कानुनका नजरमा सबै बराबर छन् भन्ने मान्यता हामी स्थापित गर्छौँ। हामीले हेरेका छौँ विभिन्न कारणले देशमा फ्रस्ट्रेसन आउँछ। सरकार राम्ररी सञ्चालन भएन भने, सरकारले साँच्चैको लोकतान्त्रिक मूल्य मान्यता अप्नाएन भने, लोकतान्त्रिक मूल्य मान्यता भनेको राजनीतिक अधिकारको या स्वतन्त्रताका हकहरूको प्रयोग मात्रै होइन, लोकतान्त्रिक मूल्य मान्यता भनेको अर्थतन्त्रमा, सामाजिक प्रबन्धमा, अरू
विभिन्न क्षेत्रहरूमा समेत अनुशासनका आर्थिक अनुशासनका क्षेत्रमा या अरू अनुशासनका क्षेत्रहरूमा समेत पनि यी कुराहरू चाहिँ प्रतिबिम्बित हुन्छन्। अथवा लोकतन्त्र भनेको हामीले भनेको लोकतन्त्र पोलिटिकल फ्रिडमको लोकतन्त्र मात्रै होइन, यो कम्प्रिहेन्सिभ परिपूर्ण लोकतन्त्र हो जो अर्थतन्त्रसँग पनि सम्बन्धित छ, जीवन जनताको जीवनस्तर उकास्नेसँग सम्बन्धित छ, जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउने कुरासँग सम्बन्धित छ। नत्र पोलिटिकल राइट्सको मात्रै कुरा गरेर डेमोक्रेसी हुँदैन, पुग्दैन। पोलिटिकल चेन्ज आएर पनि यदि अर्थतन्त्रमा चेन्ज आएन भने अथवा शासकीय प्रणालीमा सुधार आयो तर प्रक्रियामा व्यवहारमा सुधार आएन भने त्यसले परिणाम दिँदैन, त्यसले फेरि जनतामा असन्तुष्टि बढ्ने खालको स्थिति हुन्छ। यस्तो स्थिति यस्तो हुने भएकोले हामीले सदैव कहिल्यै पनि हाम्रो काम देश र जनताको सेवा गर्ने हो भन्ने कुरा बुझेर सरकार चल्छ। देश र जनताको सेवा गर्ने काम हो, त्यो सेवा भनेको वास्तवमा देशमा सुशासन दिनु हो, भ्रष्टाचार नियन्त्रण गर्नु हो, शान्ति सुव्यवस्था कायम गर्नु हो, भयरहित वातावरण बनाउनु हो, जनतालाई अधिकार सम्पन्न बनाउने हो, असमानताहरू अन्त्य गर्ने हो, सामाजिक न्याय र समानता दिने हो र समृद्धि हासिल गर्ने हो। त्यसका निम्ति भ्रष्टाचार अन्त्य गर्नैपर्छ। यसर्थ यो विधेयक जुन आएको छ, यो भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्नका लागि जुन आएको छ, यो एकदम समसामयिक छ र यसमा केही सानातिना संशोधनका विषयहरू हुन सक्दछन्। शाब्दिक वा वाक्यहरूमा संशोधन अथवा कहीँ कहीँ केही केही कुराहरूलाई परिमार्जन गर्नुपर्ने हुनसक्दछ। त्यसै कारणको लागि त हामी समिति बसिरहेका छौँ। यस्ता कुराहरूमा समितिले छलफल गर्नेछ र यसलाई अगाडि बढाउनेछ भन्ने मैले उपयुक्त संशोधनसहित अगाडि बढाउने छ र भ्रष्टाचार नियन्त्रणको मूल मनसाय, भ्रष्टाचार अन्त्यको मूल मनसायलाई पुरा गर्नका लागि सानातिना अरू तपसिलका कुराहरू भनेका धेरै ठुला कुरा होइनन्, तिनीहरूलाई मिलाएर लान सकिन्छ। त्यसमा संशोधनलाई छलफल गरेर त्यसरी मिलाएर लानुपर्छ भन्ने मेरो आग्रह हो। मैले अहिले धेरै कुरा केही नभनौँ, यति भनेर मैले विश्वास लिएको छु कि समितिले यसलाई यथोचित ढङ्गले र यो ढिलो गर्नुभएको छैन। एउटा के समस्या देखिएको छ भने प्राय विधेयक तयारै नहुने, भइहालेका पनि फेरि समितिमा अल्झिने खालको स्थिति नहोस्, त्यस कारण समितिमा विधेयक नअल्झ्यौँ, हामी सरासर छलफल गरेर सरासर पास गरेर अगाडि बढाउँ ताकि फुल हाउसले पनि काम पाओस्, बिजनेस पाओस्। फुल हाउसले बिजनेस नपाएर, संसदले बिजनेस नपाएर संसद बस्ने कि नबस्ने भन्ने जस्तो स्थिति बनिरहेको छ, त्यो स्थिति नबनोस् र हामी यसलाई अरू पनि छन् यो समितिमा भने अगाडि बढाउँला, छैन भने यस विधेयकलाई चारवटा छन् त सबै विधेयकलाई लगातार छलफल गरेर भए पनि हामी अगाडि बढाउँ र टुङ्ग्याउँ भन्ने मेरो आग्रह छ। धन्यवाद। अब बाँकी कुरा त गृहमन्त्रीजी हुनुहुन्छ, उहाँले भ्रष्टाचार नियन्त्रण निवारण मन्त्रीहरूले मेरो मलाई आर्जन गर्नु छैन, धन आर्जन गर्नु छैन र राज्यको सम्पत्ति सार्वजनिक सम्पत्ति अपचलन गरेर त्यसलाई आफ्नो बनाउनु छैन, त्यो मेरो नैतिकताले पनि दिँदैन र मलाई आवश्यक पनि छैन, त्यो मेरो सोच पनि होइन। तसर्थ म मान्यजीवहरूलाई ढुक्क रहन, अब कहाँ के सामाजिक सञ्जालमा कसले गाली गर्यो, कसले मुख साड्यो, त्यो बेग्लै कुरा होला, तर कसैले के लेख लेख्यो होला, कसैले के कारणले रिस उठ्छ त्यो म बुझ्दिनँ, रिस उठ्यो होला, केही भनेको होला, तर म यहाँहरूका अगाडि यो गरिमामय समितिका अगाडि, समितिका सभापति र सदस्यहरूका अगाडि भन्न चाहन्छु, मैले भ्रष्टाचार गरिनँ र गर्न कसैलाई इजाजत पनि दिएको छैन। अब कहिले कहिले मेरो बुत्ताभन्दा बाहिर, मेरो जानकारीभन्दा बाहिर अरूले गरेका कुरा रोक्न नसकिएको होला, तर
गर्न दिएको होइन, म स्पष्ट गर्न चाहन्छु। फेरि पनि मेरो प्रतिबद्धता, दृढ प्रतिबद्धता छ, म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न, जो कोही होस्। अब तपाईँहरू कोएलिसन सरकारमा हुनुहुन्छ, मैले एउटै शब्दमा भनिसकेँ त, कसैको अनुहार हेरिँदैन भ्रष्टाचारको मामलामा, कसैको अनुहार नहेरिकन। म यस समितिलाई भन्न चाहन्छु, कसैको अनुहार नहेरिकन भ्रष्टाचारको सम्बन्धमा हामी कडा नीति अख्तियार गर्छौँ। यो प्रचारबाजीको लागि होइन, यो स्थितिमा सुधार ल्याउन, अवस्थामा सुधार ल्याउनका लागिको प्रतिबद्धता हो कि कसैको अनुहार नहेरी, कसैप्रति स्नेहभाव वा वैरभाव नराखी। मैले अघि नै पनि भने, यसमा न स्नेहभावको कुरा छ, न वैरभावको, न निकटताको कुरा छ, न दूरताको। यस्ता कुराहरूबाट पृथक रहेर देशका लागि काम गर्ने हो। त्यस कुरामा अहिलेको सरकारको नेतृत्व गरिरहेको प्रधानमन्त्रीको हैसियतले म एस्योर गर्न चाहन्छु यस समितिलाई कि यसमा कुनै दिन तलमाथि परेको तपाईँहरूले पाउनुहुने छैन, कुनै दिन। त्यसमा म ढुक्क रहन आग्रह गर्न चाहन्छु। एउटा नीति नभइकन जे कुराहरू भइरहेका छन् त्यसलाई नीतिमा ल्याउनु नीतिगत भ्रष्टाचार होइन, नीतिविनै जे भइराखेका छन् नि त्यसलाई नीतिमा ल्याउनु। सामाजिक प्रबन्ध भनेकै त्यही हो, सामाजिक स्थिति भनेकै त्यही हो, सामाजिक